सर्वप्रथम त मलाई विचार शब्द बोल्नु दिनुभएकोमा हाम्रो कार्यक्रम सञ्चालक रञ्जित गुरुङज्यूलाई मुरीबरी धन्यवाद। साथै आज हाम्रो यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू लगायत हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न संस्थाका प्रमुख अतिथि पाहुना मित्रहरूलाई र हाम्रा नयाँ आगन्तुक पत्रकार मित्रहरू र हाम्रो आज यो 29 स्थापना दिवस कार्यक्रम गर्ने आयोजक सङ्गठनका अधिकारी मित्रहरू र कार्य समितिका मित्रहरू, साधारण सदस्य मित्रहरू र मेरा सहकर्मी सल्लाहकार मित्रहरू र हाम्रा साधारण सदस्य मित्रहरू र हाम्रो सूचनालाई आदर मानेर पाल्नुभएका यहाँ दुवावासी मङ्गलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म यस सङ्गठनको प्रमुख सल्लाहकार अर्जुन स्याङको तामाङको तर्फबाट मङ्गलमय क्रान्तिकारी अभियान सत्र जय मङ्गल। आज 29 दिवस यानिकि मङ्गल नेसनल अर्गनाइजेसनले 29 वसन्त पार गरेको दिन। आदरणीय मित्रहरू, आज यो मङ्गल नेसनल अर्गनाइजेसन यानि कि एमएनओ जुन एउटा वैचारिक लडाइँ लडिरहेको भौतिकवादी एकात्मकवादी उन्नतिमुखी र मङ्गलहरूलाई एकतामा ल्याउने एउटा मूल घर हो, जसको लागि चाहिँ स्थापना गर्नको लागि हाम्रा पूर्वज हाम्रा पुर्खाहरूले हाम्रा अग्रज मित्रहरूले धेरै नै सङ्घर्ष गर्नु परेको थियो। यो हाम्रो मुलुकमा जुन हाम्रो मुलुक केही शताब्दीदेखि अगाडि एउटा मङ्गल भूमि थियो, तर कारणवश हामी चुकेका छौँ। कुनै पनि समयमा एउटा केही पढाका मानिसहरू नेपालमा एउटा पाहुना जस्तो भएर, सणाली जस्तो भएर आएका थिए उनीहरू। हाम्रा अग्रज मित्र उपाध्यक्षज्यूले भनिसक्नुभयो र म धेरै त बोल्न चाहदिनँ, र त्यही पनि अलिकति हामीले मङ्गलेश्वरको बारेमा भन्नुपर्दाखेरि अलिकति इतिहास घटाउनै पर्ने हुन्छ। र 1485 छिमेकी देशमा मुसलमान र हिन्दूको ज्याजति छन नसकेर केही बढाका मानिसहरू नेपाल भित्रिएका थिए कुमारगढ र गढवालदेखि, जसले चाहिँ 1495 आज 2078 सालसम्म आउँदाखेरि पनि राज्य सत्ता उनीहरूकै हातमा छ। र हाम्रो त्यो 1495 अगाडिको हाम्रो मङ्गल भूमि कहाँ गयो? र आज यो हाम्रो नेपाल मुलुकले त्यही देशका असली मालिक खोजिरहेका छन्, खोजिरहेको छ। यानि कि त्यो भूमि शरणार्थी पाहुनाहरूले चलाइरहेका छन्, यानि कि उनीहरूलाई त्यो मुलुकको माया छैन। तपाईँहरूले देखिरहनु भएको छ नेपालको अर्थतन्त्र राजनीतिदेखि लिएर विभिन्न कुराहरूमा उनीहरू नै थलीमली गरेर खाइरहेका छन्। त्यसैले यसको निमित्तमा जहाँ मानिसलाई खिचो र दमन र शोषण हुन्छ, त्यहाँ एक क्रान्तिकारी युग पुरुषको जन्म हुन्छ। त्यस्तै 1935 एक युग पुरुषको जन्म हाम्रै नेपालमा भएको थियो, उहाँको नाम डाक्टर गोपाल गुरुङ। 1935 जुलाई 27 दिन उहाँको जन्म भएको थियो। उहाँले त्यतिखेरका शासक सामन्तीहरूको विरुद्धमा चाहिँ उहाँले एउटा कलम उठाउनु भएको थियो, जुन मङ्गलहरूको निमित्त, मङ्गल हक अधिकारको निमित्त
मङ्गल एकताका निमित्त बुलन्द आवाज उहाँले उठाउनु भएको थियो, जसलाई चाहिँ त्यतिखेरका राज्य व्यवस्थामा बस्ने कुर्सीमा बस्ने ती हाम्रा शरणार्थी पाहुनाहरूलाई त्यो बचेन। उहाँहरूले विभिन्न षड्यन्त्रकारी ढङ्गले हाम्रा डाक्टर गोपाल गुरुङलाई हेर्नुभयो, जसको खण्डमा उहाँले एउटा 1985 चाहिँ नेपाली राजनीतिक अध्यक्ष चाहिँ यानि कि इङ्ग्लिसमा हेड एन्ड फ्याक्ट नेपिस पोलिटिक्स भन्ने एउटा पुस्तक उहाँले लेख्नुभयो र मङ्गोलहरूमा एउटा क्रान्तिको विकुल फुक्नुभयो, मङ्गोल एकताको निमित्त, मङ्गोल द्वन्द्व आवाजको निमित्त, मङ्गोल हक अधिकारको निमित्त र अस्तित्व सहित पहिचानको निमित्त उहाँले आवाज उठाउनुभयो, जसको खण्डमा उहाँलाई विभिन्न किसिमका कायदे नियम बनाएर राजद्रोही देशद्रोही साम्प्रदायिक विरोधी मुद्दा लगाएर उहाँलाई जस त्यसको 1988 साल अगस्त 30 तारिकको दिन उहाँलाई भद्रगोल जेलमा जेल चलान गरियो। मित्रहरू, जसको खण्डमा 1988 अगस्त 30 को दिन उहाँलाई जेल चलान गरियो, त्यसको 1 सालको बादमा 1989 जनवरी 1 तारिकको दिन आफ्नो सहकर्मीहरूसँग भद्रगोल जेलभित्र बसेर मङ्गोल नेसनल अर्गनाइजेसन राख भन्ने एउटा सङ्गठनको उहाँले निर्माण गर्नुभयो। यसरी भन्छ मङ्गोल नेसनल अर्गनाइजेसन, जसको ब्रान्च यो प्रवास कतारमा पनि आइपुगेको छ। यो प्रवासमा भएका हाम्रा मङ्गल बोर्डमा पर्ने जात जातिका मित्रहरूलाई समेट्नको निमित्त र मङ्गल हक अधिकारको द्वन्द्व आवाज उठाउनको निमित्त प्रवासमा पनि खुट्टा टेकिसकेको छ। त्यसैले म यो भन्न चाहन्छु कि आज त्यो खुट्टा टेकेको दिन पनि 1989 जनवरी 1 तारिकदेखि आज 2018 आइपुग्दा 29 वर्ष पार गरिसकेछ मङ्गोल नेसनल अर्गनाइजेसनले। यानि कि आज हामी यही मङ्गोल नेसनल अर्गनाइजेसनको 29 स्थापना दिवसको उपलक्ष्यमा एउटा यहाँ प्रवासमा रहनुभएका जति पनि हाम्रा मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र मङ्गोल बडामा पर्ने जात जाति र मङ्गोल बडामा पर्ने सङ्घ संस्थाहरूलाई हामी हातेमालो गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास शाखा पनि हातेमालो गर्दै अगाडि बढ्न चाहन्छ, जसको लागि तपाईँहरूलाई आज यस कार्यक्रम साथसाथै तपाईँहरूलाई बोलाएर आज हामी एउटा परिचय कार्यक्रम जस्तै रूपले अगाडि हामीले बढाइराखेका छौँ र मलाई लाग्छ भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास कतार पनि तपाईँहरूसँगै सहकार्य गर्दै हातेमालो गर्दै यस प्रवासमा अघि बढ्न चाहन्छ र भन्दै यस 29 स्थापना दिवसको उपलक्ष्यमा आज पाल्नुभएका हाम्रा अतिथि लगायत हाम्रा सम्पूर्ण मित्रहरूलाई यस 29 दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, हजुरको जो विचार, जय मङ्गल।